टु माई युट्युब च्यानल। अब यस्तो छ हालत, पढौँ भनौँ अब यहाँनिर ओछ्यानमा बसेपछि सुत्न मन लागिहाल्छ। एकछिन सुतो अनि गर्मीको बेला छ, पसिना चुहिहाल्छ अनि कन्डिसन एकदम गाह्रो छ। बाहिर निक्लेको घाम छ हैन, यस्तै छ परिवेश। रुममा बस्न पनि गाह्रो छ, बस्दा बस्दा दिक्क लाग्छ। कमसेकम 5-10 मिनट बसेपछि अल्छी लाग्न थालिहाल्छ। हाम्रो माइन्ड पनि त्यस्तै हो, जस्तै चाहिने कुराहरूमा चाहिँ अलि कम ध्यान जान्छ। अब अलिकति अरू कुराहरू मोबाइलमा पनि हामीले चाहिने कुरा हेर्दै थाल्यो भने एकदम बोर लाग्छ र कुनै कुनै कुराहरू हेर्दा चाहिँ हामीले एकदमै धेरै टाइम गइसक्यो तर पनि हामी थाहै पाउँदैन त्यो कुराहरू। हाम्रो मस्तिष्कले पनि बढी नेगेटिभिटीलाई बढी प्रायोरिटी दिन्छ जस्तो लाग्छ कहिले मलाई चाहिँ। र यो बस्दा बस्दै पसिना आउने अवस्था छ। थोरै नोट बनाउन थाल्दैछु। नोट बनाउन थालेको हुनुहुन्छ थोरै टाइम लागिरहेछ। यो लेख्नै गाह्रो भइरहेछ गर्मीले गर्दाखेरि। के लेख्नै पर्ने छ। यस्तै छ परिवेश।